प्रचण्डसँग जति सङ्गत गर नि काङ्ग्रेसभित्र त्यति धमिलो लाग्छ कहिले पनि प्रचण्डले एमसिसी पास गर्ने कुरामा सहयोग गर्नेवाला छैन किनभने प्रचण्डलाई एमसिसी पास गर्दा अमेरिकाले जति पैसा दिन्छ त्यसको तेब्बर पैसा चाइनाले दिन तयार भइसकेको छ उसलाई त पैसा चाहिएको चाहिए न हो फेरि बच्चादेखि के अरे पैसाको भोगी भएको धनी हुनलाई मन इच्छा तर मैले के भन्छु नेपालको लागि एमसिसीको म्याद कहिले पनि हिँड्नु हुँदैन सभामुख जिउको टाउकोमा कालो बादल मडारिँदैछ किनभने उहाँ माओवादी क्यारेक्टरको हो उहाँलाई संसदको बहस मतलब पर्दैन उहाँ पोलिट ब्युरो सिस्टमलाई मन पराउनुहुन्छ एमसिसी त भारतलाई पनि चाहिएको छ अमेरिकालाई पनि चाहिएको छ सभामुखलाई हटाउने हो भने हामी वा। एमसिसी पास गरिदिन्छौँ अठबर्धनको डेट एक्सपायर भइसक्यो उहाँ नेपाल त राजनीतिक रूपमा सुकुमवासी हुन् क्या उनी कुनै वाडामा एउटा आफ्नै हरोटे गोरुको छेरोटे दाउ होइन हरोटे देवी भण्डारी जुन चिठी दिनुभएको छ त्यसमा जेठ छ गतिभित्र गर्नु भनेछ डाक्टर धन्यवाद डाक्टर साहब यो आजको विषय एमसिसीले फेरि एकचोटि ता, तातेको देखिन्छ एमसिसी अनुमोदन गर्ने दिशामा प्रधानमन्त्री लाग्नुभएको छ र त्यो सत्ता गठ गठबन्धनको बैठकमा चर्काचर्की परेको समाचारहरू पनि आएको छ अब प्रधानमन्त्री दबाब ठेग्लि नसक्ने स्थितिमा पुगेर एमसिसी पारित गराउनलाई ला लाग्नु भएको हो त्यही एमसिसी पारित हुन्छ भने डरले सुरुमा प्रचण्डले शनिबारको कुरा न हो उनीहरूको सर्वदलीय बैठक बसेको के अरे गठबन्धनको गठ, गठ बैठक बसेको त्यहाँनिर शेरबहादेवाको मुड हेरिसकेपछि अब यो मान्छेले छोड्नेवाला छैन भनिसकेपछि जस्तै पहिले पर प्रधान न्यायाधीश उखरमाउलो गरेको थिएँ नि यसपालि त्यहाँबाट निक्लिएपछि हतपत सभामुखलाई फोन गरेर रातारात भोलिपल्ट बस्ने भनेको संसदको बैठक पनि स्थगित गर्थे हो नि त हेर्नु त यसले गर्दा के देखिन्छ भनेदेखि जबसम्म सभामुख अग्निप्रसाद सापकोटा रहिरहन्छन् तबसम्म प्रचण्डको फुर्ति कायमै रहन्छ संसदको बैठकमा मैले के देखेको छु भनेदेखि संसद बैठक बोलायो भने म माथि नै कुनै केही हुन्छ कि डर सभामुखलाई पनि भइसक्यो तपाईँले हेर्नुभयो भने एमसिसीको पक्षमा सबैभन्दा अहिले नाइटोदेखि बल लगाएर बोल्ने भनेको त डाक्टर बाबुराम भट्टराई भइसके उनले बोलाएको छन् अझै पनि यही कारणले गठबन्धन नटुटोस् आलटाल नगरौँ एमसिसी पारित गरौँ चुपचाप सर्वसम्मितले गरौँ भने त्यहाँ थप पोइन्ट छ सर्वसम्मितले गरौँ भन्दैछन् यी सबै कुराले देखा के दियो भने एमसिसी पास गर्नलाई भित्रभित्रै भित्रभित्रै भित्र, भित्र, भित्र जुन दुईवटा मन लिएर बसिरहेको छ नि प्रचण्ड प्रचण्ड जिउ राजनीतिमा हुन त मन लिनै पर्छ यताउता खुरापात गर्नै पर्छ एउटा ग्रुपलाई भन्नुहोस् न तपाईँले नारायण काजी श्रेष्ठको ग्रुप जनमोर्चावाला ग्रुपलाई हामी पास गर्दैनौँ संशोधन बिना भनेर भनिराख्ने उसलाई फकाइराख्ने उतातिर माओवादीभित्रका अलिकति जो चाहिँ अब अलिक लिबरल दुइटा दुइवटा ग्रुप छ नि त्यहाँनिर तपाईँले हेर्नुभयो भने माधव कुमार नेपाललाई पनि फेरि फकाइराख्ने यी सबै गरेर के देखिन्छ भनेदेखि प्रचण्ड एमसिसीकै कारणले खतरामा पर्छन् भनेर मैले तपाईँलाई पहिले पनि भनेकै हो तर अहिले संसद नबस्न दिएर सभामुखले जुन रवैया देखाए अथवा जुन डेड लाइन भन्दैछन् नि अहिले फेब्रुअरी वान तारिक भनेर फेब्रुअरी भित्रमा समय अहिले फेब्रुअरी मसान्त यो यो, यो अन्तिमसम्म भने भन्ने कुराहरू नि आएको छ डाक्टर साहब बाहिरदेखि त फेब्रुअरी वान भनिएको थियो तर फेब्रुअरी अन्तिम पनि अन्तिमसम्म सुन्नुहोस् न यो यो कुरा तपाईँलाई बताउँछु कि यसमा के अरे योभन्दा अगाडि पनि डेड लाइन यतिगतै हो भनेपछि त्यही सभामुखले त्यो डेड लाइन टप्ने गरी तिन चार दिन स्थगित गरिदिएको थियो नि संसद थाहा छ नि तपाईँलाई ठ्याक्कै याद छ नि ठ्याक्कै अनि के त्यो डेड लाइन गयो अब त यो हट्यो होला भनेर उसले आफ्नो के अरे भोधोबुद्धिले उसले त्यही सोच्यो अहिले पनि उसले अब यो फरुअरी वान भनेको छ यता यसलाई टार्नलाई खोजेर साह्रै नि त तो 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 तोर थो तोर थो यो त टर नि त अब त थप टर हो किनभने संसदै सार्दिइसकेँ अनि यो अनि यो दुईपल्ट सार्यो क्या तिनले उसले के सोध्छ भनेदेखि अब यसको म्याच सकियो होला एकपल्ट त्यतिखेर सकियो भनेर लाग्यो थियो फेरि आयो म्याच फेरि सक्यो तर मैले के भन्छ नेपालको लागि एमसिसीको म्याच कहिले पनि हिँड्नु हुँदैन जहिलेसम्म पारित हुँदैन तहिलेसम्म यो विस्तार भइरहन्छ मैले पहिले पनि भनिसकेको कुरा त त्यसले गर्दाखेरि सभामुखज्यूको टाउकोमा कालो बादल मडारिँदैछ नेपालमा पहिलो संवैधानिक संवैधानिक कु गर्ने व्यक्ति सभामुख हो सापकोटा हो भन्ने मैले पटक पटक भनेको थिएँ किनभनेदेखि सांसदहरूको अधिकारलाई उनले कुण्ठित गरेका छन् संसदहरूले बहस गर्न पाउने अधिकार अथवा एमसिसीलाई बहसमा ल्याएर बहुमतबाट खा खारिज गर्न सक्ने हैसियत त सभासदहरूको छ नि त सभासदको त्यो अधिकारलाई कुण्ठित गर्ने काम सभामुख जिउले अग्नि सापकोटाले गरिरहनु भएको छ किनभने उहाँ माओवादी क्यारेक्टरको हो उहाँलाई संसदको बहस मतलब पर्दा उहाँ पोलिट्युरो सिस्टमलाई मन पराउनुहुन्छ डाक्टर साहब त्यहाँ सभामुखको कारणले रोकिएको दलहरू बिच सहमति नजुटेको कारणले उहाँ दलको सहमति संसदीय प्रणालीमा दलको सहमति चाहिन्छ कि संसदको अधिकार कुरा हो सांसदको अधिकार कुरा हो दलको पार्टीको अध्यक्ष भिन्दै हुन्छ संसदीय दलको नेता भिन्दै हुन्छ तपाईँले संसदभित्र बहस गरेपछि बहस सुरु गरिदिएपछि पार्टीले मिलुन् नमिलुन् के मतलब भोट भोटिङ गराइदिनुहोस् एकति जान्छ किन पार्टी मिलेन भन्दैखेरि संसदको जुन एउटा काम हुन्छ संसदलाई जुन आएको काम हुन्छ त्यो कामलाई के दराजमा बन्द गरेर राखिदिने त्यो भनेको त पोलिटिकल सिस्टम हो नि तँ भनेको त दक्षिण के उत्तर कोरिया अथवा सिजिपिङको नीति अथवा चाइनाको नीति अन्तर्गत त्यो हो हाम्रो सापकोटाजी सभामुखजी दक्षिण कोरियाको रणनीतिमा अथवा चिनिया रणनीतिमा हिँड्ने भएकाले सभासदहरू जसले उसलाई निर्वाचित गरे फेरि जसले उसलाई निर्वाचित गरे सभामुखलाई उनकै विश्वास गर्दैनन् यी सभामुखमा देखि भनेदेखि यिनलाई त तर सभामुख कसरी भने मैले पहिलेदेखि भनिसके पहिलो संवैधानिक कु गर्ने व्यक्ति हो एकजना मान्छे मारेको आरोपमा उसलाई आरोपी हुनु अहिले मान्छे हत्या गरेको आरोपी पनि हुन् सर्वोच्चमा मुद्दा चलिरहेको छ यो त नेपालमा डेमोक्रेसी नै छैन ब्ल्याक डेमोक्रेसी भएकोले सर्वोच्चलाई फैसला गर्न दिइरहेको छैनन् उनी उनलाई सभामुख बनाउनु नै हुँदैन थियो त्यतिखेर किनभनेदेखि एउटा मुद्दा आरोपी भइरहेको त्यो पखालिएपछि मात्र उसलाई सभामुख बनाउनु पर्थ्यो त्यो त नेपालमा के छ भनेदेखि यो प्रचण्ड आएदेखिको के छ भने यहाँनिर संसदीय व्यवस्थालाई एउटा गाई जात्राको रूपमा प्रयोग गरिरहेको छन् संसदीय व्यवस्था अहिलेको गाई, गाई जात्राको रूपमा छ यो नेपालको त्यस त्यस्तो प्रयोग गर्नलाई के अरे खुसी हुन्छन् प्रचण्ड किनभनेदेखि उनले त ढाडमा टेकेर टाउकोमा हान्ने रणनीतिमा हिँडेको मान्छेलाई यो संसदीय व्यवस्था त कता कता भाउँतो भाउँतो भन्थ्यो नि पहिले उसैले भन्थे रामचन्द्र पौडेलले यो के व्यवस्था यो त के अधिकार के अधिकार भन्दा यो के भाउँतो भाउँतो ल्याएको यो भन्थे रामचन्द्र पटु उसलाई तर अहिले यो संसदीय व्यवस्था फेरि प्रचण्डको लागि भाउतो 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 भएको छ किनभनेदेखि उनको संस्कार उनको सिद्धान्त संसदीय व्यवस्थाको कुनै पनि केमिस्ट्री मिल्दै मिल्दैन उन, उनको व्यवस्थाको भर्खर सुन्नुहोस् न अहिले अहिले तपाईँले भर्खर एमसिसी पास गर्न आँट्यो भनेपछि हत्तपत्त चाइनाको एउटा ठुलो विदेश हेर्ने निकायको प्रमुख भेटेर ल एमसिसी पास गर्न आँटे चुनाव पनि अगाडि बढ्न आँटे त्यही दुइटा कुरामा त गफ गरेको त होला नि त्यहाँदेखि बाहिर देखाउँदा यो गफ गरेँ यो गफ गऱ्यो भने यिनीहरूले चुनाव पनि गर्न आँट्यो हजुर अब हामीलाई चुनाव पनि पैसा चाहियो अब एमसिसी रोक्नलाई मैले सभामुखलाई भनेर सारण त सारेँ तर यहाँ त मेरो उसमा त अप्ठ्यारो छ तपाईँले यहाँनिर अलिकति अब के गर्ने हामीले गर। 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 के आन्दोलन गरौँ सुरु छोडेर राजीनामा गएर के हुन्छ पैसा दिनुहुन्छ अलिकति खर्च भन्ने त्यही कुरा गर्न मात्रै तिनले बा वार्ता गर पैसा चाहिएको छ अब भा हामी एमसिसी पास नगराउने पक्षमा गयौँ हेर्नुहोस् मैले सभामुखलाई भनेर ठाउँको समय पनि सारण लगाइदिइसकेँ यो शेरबहा देउपा चाहिँ पास गराउने पक्षमा गइसक्यो अब हामी आन्दोलनमा सडकमा जानुपर्ने स्थिति भएको छ तर त्यसको लागि तपाईँहरूको साथ चाहियो नि त अलिक पैसा चाहियो नि त पैसो किनभने एउटा मान्छे दुई हजार बिना त आउँदैन जुलुसमा एउटा मान्छे दुई हजार बिना जुलुसमा आउँदैन क्यास अरू खानेपिने त भिन्दै खर्च ए सबै खर्च दिनुभयो भने हामी एमसिसी विरोध गर्न तयार छौँ पैसाको मुहान तपाईँ नै हो भन्ने पक्षमा ग किनभने एमसिसी त भारतलाई पनि चाहिएको छ अमेरिकालाई पनि चाहिएको छ अहिले यहाँनिर जसपालाई पनि चाहिएको देखियो काङ्ग्रेसलाई पनि चाहिएको देखियो सबैले गर्दा के देखिन्छ भने एमआलएले पनि सर्त राखिसक्यो यदि सभामुखलाई हटाउने हो भने हामी एमसिसी पास गरिदिन्छौँ त्यो पहिल्यै प्रधानमन्त्रीको भेट समय हो त्यही डर त्यही डर पनि सभामुखलाई भइरहेको छ कि संसद बस्ने भयो भने ढ्याक ममाथि अभिषेप्रसाद ल्याएर मलाई त त्यहीँबाट झोला टन्टा बोकेर हिँड्ने डाक्टर साह त्यो कानुनी रूपमा त्यो सम्भावना छैन उनीहरूको दुई तिहाई पुग्दैन तर सान्नुहोस् न कसरी दुई तिहाई पुग्नु पऱ्यो काङ्ग्रेस र एमालेको मिल्यो भने mm. र जसपाको मिल्यो भने के हुन्छ हालत काङ्ग्रेस एमआलए जसपा मिल्दैमा पनि दुई तिहाई पुग्दैन समाजवादी र माओवादीलाई बोकट गरेर संसद सभामुख हटाउन सम्भव छैन सभामुखको लागि दर्ता भइसकेपछि नि अफिसर दर्ता भइसके के अरे महाअभियोग दर्ता लागिसकेपछि अथवा अफिसर प्रस राखिसकेपछि त्यो उनी निलम्बन पर्छन् क्या भोटिङ हुनुभन्दा अगाडि निलम्बन परिषद अर्कोले सभामुख भएर निमित्तमा चलाउँछन् त फेरि त्यति बेला पारित गर्छन् त्यतिखेर पारित मैले त भनेको थिएँ नि एकपल्ट यसो के अरे सभामुखलाई कुनै कार्यक्रममा अमेरिकातिर पठाइदिउँ अनि त्यस पछाडि यहाँनिर निमित्तमा बसेको मान्छेले संसद बैठक राखेर बहस गर फेरि म एउटा कुरा भन्छु है फेरि बहसमा आएर पासै गर्नुपर्छ भन्ने कुरा अधिकार मेरो होइन त्यो त्यो सांसदहरूको सभासदहरूको अथवा संसदहरूको अथवा त्यो संसदभित्रका प्रतिनिधिहरू जन जनप्रतिनिधिहरूको अधिकारको कुरा हो क्या फेरि तर बहस गर्नुपर्छ र तपाईँहरूले भोट हालेर के अरे पास गर्ने नगर्ने तपाईँको राइट्सको कुरा हो तपाईँलेलाई जन जनताले विश्वास गरेर पठाएछ तपाईँले गर्नुहोस् हजुर तर बहसमै नल्याउनु चाहिँ संवैधानिक कु हो यो माओवादीको चरित्र देखाए माओवादीको चरित्र देखाउनेहरूसँग नेपाली काङ्ग्रेसले उनीहरूलाई कानो बोकेर हिँड्नु हुँदैन भने म शेरबहादुर शेर्वादेवाललाई अनुरोध गर्न चाहन्छु त्यसो भए डाक्टर साहब तपाईँको भनाइअनुसार यो संसदमा पा कम्तीमा टेबलिङ गर्न दिउँ हुन त केपी शर्मा ओलीले पहिल्यै यी छ भनेर देखाइसकेका थिए हो होइन अब त्यसमा के के गराउनु पर्ने त्यो गराउन दिउँ संसदले त्यसलाई अनुमोदन गर्ने नगर्ने संसदको सुविवेकमा हो उसको अधिकार म म विजय मिश्रले भने तिमीले अनुमोदन गर भन्नु मिलेन नि त तिमीहरूले के गर्छौ आफ्नो विवेक प्रयोग गर माओवादीले चिनको अनुसार मानेर भोट नहाल्ला दक्षिण कोरियाको भने मानेर माधव कुमार नेपालले भोट नहाल्लान् तँ त्यो मलाई टाउको दुखाइ भएन उनीहरूले जहाँबाट कमाइ खाएको थिएन त्यहाँको नुनको सोच उनीहरूले गर्लान् नै तर मैले भन्न खोजेको एमालेको प्रधानमन्त्री भएको बेलामा मा के अरे हाम्रो केपी ओली के होइन केपी ओलीले जुन किसिमले भन्नुभयो कि हामी एमसिसी पास गर्छौँ म एमसिसीको पक्षमा छु प्रचण्ड विपक्षमा हुन्छ र मिडियामा बोले हो नि त केपी ओलीले भनेपछि अहिले उनको कार्यकर्ताहरूले यताउता जे भन्ला नि त्यो त्यसको कुरा होइन त्यसको इन्डिङ के पनि उनले बोलिसकेका छन् त्यो पनि कान्तिपुर मिडियामा बोलिसकेका छन् कि म एमसिसीको समर्थक हो प्रचण्ड विपक्षी हुन् भनेर उनले बोलिसकेपछि यो कुरा अब हामीले धेरै केलाउनु पर्दैन आउरे भाउरेले एमालेको मान्छेले बोलेको हामीले उनले फला यसो बोल्यो नि त अब फेरि चेन्ज भयो होला नि त्यो कुरामा मान्नेवाला छैन इभेन डाक्टर बाबुराम भट्टराईको अहिले यति हाबी भएको छ जसभा पार्टीमा उनी नै अध्यक्ष बनाउनुपर्छ भने त्यहाँनिर दुई तिया लगवातले भनिसकेका छन् बैठक राख्नु उपेन्द्र यादवले सकिरहेको छैनन् उपेन्द्र यादवलाई चाइना मार्का गयो भन्ने आरोप लागिरहेको छ यी सबै कुराहरूले हेर्दा के देखिन्छ भनेदेखि कुनै पनि बेला संसद भवन संसद हुने बित्तिकै रणनैतिक रूपमा सभामुखमाथि अभियोग लाग्न सक्ने र उनी निलम्बनमा पर्न सक्ने सम्भावना प्रबल मैले देखेको छु यो गठबन्धन गठबन्धन त आवश्यक छैन अहिले गठबन्धनको डेट एक्सपायर भइसक्यो मैले भनेको छु राष्ट्रिय सभाको चुनाव सक्यो गठबन्धन चु। सक्यो कहाँ त्यसो भए राख्छ माधव नेपालहरूले गठबन्धन यो चुनाव रहन्छ भनेर दुई दिन अगाडि बोले माधव नेपाल त राजनीतिक रूपमा सुकुम्बासी हुन् क्या उनी कुनै वार्डमा एउटा आफ्नै का के अरे जसपाको अथवा का माओवादीको अथवा अर्को कुनै पार्टीको वैशाखी न नचढिकन कुनै पनि वार्डमा नेपालको कुनै पनि वार्डमा जित्न सक्दैन नै तिनी कुनै पनि वार्डमा नेपालभरिको कतिवटा वार्ड छ त होइन स्थानीय चुनाव माधव नेपाललाई त्यत्रो च्यालेन्ज भयो हो माधव नेपाल होइन माधव नेपाल त्यही भए त पत्ता साफ हुन्छ उनीहरूले के रणनीति छ भनेदेखि नि अहिले नै चुनाव गरायो भने मय छ हाम्रो हाम्रो भोटर सबै उतै जान्छ त्यति कम छ तर जति चुनाव ढिलो गरायो सत्तामा एमाले बाहिर भएपछि जति बढी समय सत्तामा बाहिर भयो त्यति उनीहरूको मान्छेले हामीले ल्याउन सक्छौँ चाहेजीले पैसा देला अथ अरूले पैसा देला त्यो पैसा खर्च गरौँला मान्छेहरूलाई सम्भावना रहेन नि डाक्टर यो चुनाव गर्नु भनेर सत्ता गठबन्धनले सरकारलाई सुझाव दिएपछि अब सरकार आफ्नो हिसाबले गरेर अगाडि बढ्न मिल्छ गजब यहीँ पनि सबै कुरा सुन्नुहोस् जेठभित्र भनेर के चलाही गर्दैछ नि त जेठभित्र गर्नलाई यदि छ जेठ छ भन्दा अगाडि गऱ्यो भने यो संविधान अनुसार संविधानअनुसार अनुसार मिल्छ तर छ गतेदेखि तिस गतेसम्म अथवा मसानसम्म बिचमा गर्न खोज्यो भने एक दिन भए पनि अब छ महिना भए पनि दुई दिन भए पनि त त्यो त इलिगल भइहाल्यो नि त त्यसैले जेठभित्र भन्दाखेरि जेठ छ गतेभित्र गर्न दिन्छन् कि दिँदैनन् नियत के हो तिनीहरूको त्यो नियत छैन जस्तो लाग्छ मलाई उनीहरू उनीहरू छन् कि जस्तो लागिरहेको त्यसो गरेर उनी उनीहरूले त्यसरी जेठभित्र भन्दाखेरि अब सरकारले निर्वाचन आयोगसँग कुरा गरेर निर्वाचन आयोगले भनिसक्यो व्यक्तिगत रूपमा पदाधिकारीहरूले कि जेठ गतेभित्र हुन्छ भनेर केही वरिष्ठ वकिलहरूले के पनि इक्जाम्पल दिइसके छ गतेभन्दा पछाडि त कामै छैन किन सात गते डेड हो अनि त्यसो भएपछि छ गतेभित्र चुनाव गराउनै पर्छ भन्ने छ अब यो म पनि त्यही तर्कमा छु संविधानको धाराहरू पल्टाउँदा अथवा ऐन जुन कानुन बनेको छ निर्वाचन सम्बन्धी स्थानीय निर्वाचन सम्बन्धी त्योहरू हेर्दाखेरि यदि जेठ छ गते पछाडि चुनाव गराउने हो भने फेरि ऐन कानुनहरूमा संशोधन गर्नुपर्ने त्यही त अब मैले भन्नु खोजेको एक महिनाको लागि पनि जिद्दी गरेर केटाकेटी यस्तो चकलेट मलाई दिएन भनेर झगडा झगडा गरे जस्तो प्रचण्ड माधव कुमार नेपालले अब एक महिना पनि होइन पच्चिस दिनको कारणले गर्दाखेरि ऐन कानुनमा चेन्ज गरेर यत्रो खर्च गराउने त्यो आवश्यकताको सिद्धान्तले काम गर्ने उनीहरूको आवश्यकता भने उनीहरू त हरोटे हरोटे गोरुको छेरोटे दाउ होइन हरौटे हरौटे व्यक्तिको छे छे हर्ने हार्ने व्यक्तिको छेर्ने बानी भन्ने भन्छ नि तिनीहरू त हरौटे ओह्रालो लागेको मानिसलाई को त कति टिप्पणी गर्नु मतलब कस्तो कहिले कहिले के लाग्छ भने प्रचण्ड कहिले पनि संसदीय मूल्य मान्यतालाई मान्न चाहँदैनन् यिनी पोलिटब्युरो ब्युरो सिस्टमकोबाट पार्टीबाट निर्णय गराएर त्यो त हामीले बाध्य भएर मानेको भनेर बोलि नै सकेका छन् योभन्दा अगाडि अब यस विषयमा कुरा रह्यो लाग्छ मुख्य कुरा अहिले यो समग्र घटनाक्रमपछि एमसिसी पारित हुन्छ कि हुँदैन अब मुख्य प्रश्न त्यहाँनिर आयो हेर्नुहोस् अब यो सबभन्दा पछि शेरबहादेवले खुट्टा टेक्नु पऱ्यो क्या गठबन्धनको कि आफ्नै पार्टीको आफ्नै पार्टीको मात्रै टेके पुग्छ गठबन्धनलाई गठबन्धनको बैशाखीलाई फ्याल दिएर उनले आफैले वार्ता किन एकपल्ट बोलिसकेका छन् उनले यो गठबन्धन राष्ट्रिय सभाको चुनावसम्मको लागि मात्रै हो भनेर एकपटक आफ्नो कार्यकर्ताहरू आफ्नो नेताहरूलाई भनिसकेको अवस्थामा उनले अब पनि त्यो गठबन्धनलाई लिन्छन् भनेदेखि त्यो गठबन्धनमा गएका रामचन्द्र पौडेलहरूले त्यो गठबन्धनको छ उसमा छन् नि समितिमा छन् नि जग रामचन्द्र पौटले त्यहाँ छोडिदिने म राजीनामा दिने मलाई चाहिएन पौडेलले त एक महिना अगाडि कार्यकाल सक्यो अहिलेसम्म त्यो एउटा त्यो अध्यक्ष त छोड्न छैनन् भने कहाँ राजीनामा राख्छ त्यही त होइन त्यो त्यो छोड्नु पऱ्यो अलि हिम्मत किन भने तपाईँले डक्टर शेखर कोइरालाले भनिसके निर्वाचन कहिले गर्ने भन्ने कुरा गठबन्धनलाई सोध्ने होइन निर्वाचन आयोगसँग सल्लाह गर्ने हो प्रधानमन्त्रीले खुरुक्क निर्वाचन आयोग र तपाईँ मिलेर चुनावको घोषणा गर्नुहोस् अहिले नयाँ कुरा हिजो आज एउटा मान्छेले इन्टरभ्यू दिइरहेको थियो राष्ट्रपति विद्यादेवी भण्डारी जुन चिठी दिनुभएको छ त्यसमा जेठ छ गतिभित्र गर्नु भनेछ जेठ छ गतिभित्र गर्नु भनेछ वैशाखमा पनि भन्नुभएको छैन उहाँले जेठ छ गतिभित्र चाहिँ गरिसक्नु है भनेर लेख्नु भएको छ तर त्यो डेटभन्दा बाहिर गर्न खोज्यो भने जसरी राजा ज्ञानेन्द्रले के अरे हाम्रो चुनाव गराउन सकेन असक्षम भनेर अक्षम भनेर के अरे हाम्रो देउवालाई देउवालाई हटाउनु भएको थियो त्यसै गरी नाटकीय रूपमा सेनाको सहयोग लिएर राष्ट्रपतिले समयमा चुनाव गराउन सकेन त्यसैले गर्दा गो अहेड तिमी चुनाव गराऊ भनेर नि आफ्नो आफूले हातमा लिएर चुनाव गराउनलाई निर्वाचन आयोगलाई आदेश दिनुभयो र सुरक्षा निकालेख सुरक्षा गर मलाई दिनुभयो भने नेपालमा त्यो असम्भव छैन अनि अब कुगर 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 भने के हो नि त कुगर भन्ने त को त भन्दाखेरि आवाधिक निर्वाचन गराउन नचाहने तत्त्वहरू नै कु गर्न खोजिरहेको हो नि त मैले के भन्छु व्हाइट डेमोक्रासीको विशेषताहरूमध्ये एउटा विशेषता आवधिक निर्वाचन हो ब्ल्याक डेमोक्रेसी भनेको निर्वाचनमा भ्रष्टाचार हुने र निर्वाचन जुन बेला मन लाग्यो त्यही बेला आफूलाई अनुकूल भग गराउनु गरा गरा खोज्नु त्यो ब्ल्याक डेमोक्रेसी हो अब तपाईँ तपाईँ ब्ल्याक डेमोक्रेसी चाहने प्रचण्डलाई चाहिँ कु गरेको भन्नु न ऊ त ऊ त ब्ल्याक डेमोक्रेसी मार्काका ब्रान्डेड मान्छेहरू भयो अनि शेरबहादुर देवालले फेरि अर्को एउटा असक्षमको बिल्ला भिरेर पार्टीलाई पनि र देशलाई पनि भडालोमा हाल्छन् त्यसो भए त्यही जस्तो मैले भने शेरबहादुरले खुट्टा कमाउनु भएन उनले राष्ट्रपति पनि उनको पक्षमा छन् निर्वाचन आयोग उनको पक्षमा छ उनले त के गर्नु पऱ्यो भनेदेखि यी अरौटे भरोटे जसले नेपाली काङ्ग्रेसको सिद्धान्तलाई पनि बदनाम गर्न खोजिन्छ किन के हुन्छ नि सङ्गत गुनाको फल हुन्छ क्या प्रचण्डसँग जति सङ्गत गर नि काङ्ग्रेसभित्र त्यति धमिलो लाग्छ प्रचण्डसँग समयमै उस उसँग सङ्गत टुटाएर काङ्ग्रेस अहिले एकल निर्वाचन तिनटै निर्वाचनमा एकल गयो भने एकमाना सबै ठाउँमा एकमाना सरकार बनाउन सक्छ काङ्ग्रेसले यति गरे त्यही हिसाब हुँदाहुँदै तथ्याङ्क हिसाब हुँदाहुँदै पनि शेरबहादुर देवालले अहिले प्रचण्डहरूले प्रचण्डको दो दोधारा नीतिले उनले भित्रबाट बुझ्न सकेको सकेका उहाँदेवाल लोभ के छ एमसिसीमा प्रचण्डले पास गर्छु भनेर डेट मागेको छ यो पास गरिदिइहाल्ला अमेरिकाले रिसाइरहेको छ यो यो पास गर्न भनेको हो तर म ठोकेर भन्छु चेबहादेवालले बुझुन् कहिले पनि प्रचण्डले एमसिसी पास गर्ने कुरामा सहयोग गर्ने बेला छैन किनभने प्रचण्डलाई एमसिसी पास गर्दा अमेरिकाले जति पैसा दिन्छ त्यसको तेब्बर पैसा चाइनाले दिन तयार भइसकेको छ उसलाई त पैसा चाहिएको न हो फेरि बच्चादेखि के अरे पैसाको भोगी भएको धनी हुनलाई मन मनपर्छ शीर्ष नेताहरू बिच एमसिसीलाई अनुमोदन गराउने विषयमा अनौपचारिक सहमति भएको भनेर समाचारहरू पनि सार्वजनिक भएको छ नि त राख्छ त्यो समाचार त एमसिसीका पक्षजरहरूले गरेको समाचार सामझासा मात्रै हो एउटा वातावरण बनाइदिनु मिडिया के हुन्छ भने मिडियाले कहिले काहीँ के गर्छ भन्दाखेरि कसको पक्षमा बोलिदिने भनेर त्यो अनुसार बोलिदिएका हुन्छन् होइन त्यसो भए प्रचण्ड र माधव नेपाल कुनै पनि हालतमा एमसिसीको पक्षमा आउँदैनन् हो होइन माधव नेपाल आउन सक्छन् माधव नेपाललाई त्यहाँ के छ माधव नेपालको भारतसँग सम्बन्ध तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेदेखि नि भन्दा अमेरिकालाई भन्दा यो भारतलाई चाहिने कुरा हो यसमा भारत र अमेरिका दुइटै मिलेर एमसिसीको पास गराउन लागेका छन् त्यो भएकोले अहिले अब भारतले त पास गर भन्दैछ अनिखेरि बल्ल सहारा कसको लिँदैछन् अब प्रचण्ड चाइनाको चा। सार लिँदैन चाइना मात्रै एउटा यस्तो हो जसले एमसिसीको विरोध गर्दछ त्यसले यही मौका हामी एमसिसीको विरोध गरेर पैसा कसले दिन्छ भन्दाखेरि त अमेरिकाले एमसिसी विरोधलाई पैसा दिँदैन भारतले पनि एमसिसीको विरोध गर्नु पैसा दिँदैन युरोपियन युनियनले पनि एमसिसी विरोध गर्नु पैसा दिँदैन अनि पैसा त त्यही चाइना हो चाइना कतिपयले चाहिँ एमसिसी मार्फत अमेरिकाले नेपालमा प्रत्यक्ष खेल्छ हाम्रो आँखा आँखाबाट अथवा हाम्रो चस्माबाट जस नेपाललाई हेर्थ्यो भने त्यो अवस्था रहँदैन त्यस कारणले भारतले पनि एमसिसीको पक्षमा चाहिँ नि खुलेर चाहिँ लाग्न सकेको छैन र लाग्दैन भन्ने विश्लेषण त्यो विश्लेषण गलत हो किनभनेदेखि मलाई म त तपाईँलाई भनिदिउँ एमसिसीको पैसा दिने पैसा पनि त्यो भारत मा मार्फत लिन्छ उल्टा घुमाएर चाहिँ के अरे अमेरिकाले त्यो त्यो क्यास पैसा जुन रहेछ नि हामीलाई यति अरब यति अरब आउँछ भन्दैछ नि त्यो पैसा पनि अमेरिकाले फन्डिङ गरिदिने होइन कि त्यो पैसा घुमाएर भारत मार्फत पाउने किन भारतलाई पानी बगेको पानीको सबै खोला त एग्रिमेन्ट गरेर लिइसकेँ अब उत्पादन भएको बिजुली पनि मैले लिनु पर्छ भन्ने उसलाई छ यो उत्पादन भएको बिजुली गोरखपुरसम्म पुगाइ दी। पुगाइदिने काम अमेरिकन प्रोजेक्टबाट हुन खोज्छ भन्ने त उसले त था सुनको थाली राखेर राखे स्वागत राखे गर्छ राखे राखे राखे। होइन त्यसले गर्दाखेरि के छ भने यसमा भारतले यो उत्पादन भएको बिजुली पनि आफ्नो क्याप्चर हुने भयो किन उसको तपाईँलाई थाहा छ नि नेपाल र भारत भारतबिचको एउटा एग्रिमेन्ट के भएछ भने जुन हाइड्रो पावरमा चाइनिजहरूको अथवा विदेशीहरूको लगानी छ एकाब्ल पचास पचास पर्सेन्ट बढी त्यसमा त्यसको चाहिँ उसले किन्दैन बिजुली म किन्दिनँ भन्दा छ उसको आफ्नो लगानी भएको मात्रै किन्छु भन्दैछ होइन यसको मतलब के भने उसले अबदेखि यो यो एग्रीमेन्ट एमसिसी भइसकेपछि नेपालीहरूलाई बाध्यता हुन्छ कि भारतलाई लगानी जहाँ पनि गर्दैन बिजुली बेच्ने नत्र उसले फेरि किनिदिँदैन अनि नकिन्नेपछि बिजुलीको टेन्सन पनि भयो सस्तोमा बेच्नु पर्ने भयो या नाश भएर गइरहेको हुन्छ बङ्गलादेशबाट दिएको चामल यो के अरे बाढी पिँढी के अरे त्यो पीडितहरूलाई जुन दिएको थियो नि के अरे भूकम्प पीडितहरूलाई त्यो चामल त त्यहीँ बङ्गला कहाँ सड्यो कल उसमा हाम्रो काँक्रा भेटमा सड्यो नि त थाहा पाउनु भयो नि त त्यत्रो चामल पठाएको थियो गरिबीलाई बाँड्दै कति हुन्थ्यो तर त्यो कानुनी प्रोसेस के के गर्ने झग लगाउने भए त्यो ती सड्यो तर त्यो गयो अब त्यो सडेको त के हुन्छ जनावरलाई पनि खुवाउनु हुँदैन जस्तो भएको छ त्यो चामल सडेको जस्तै हाम्रो बिजुलीको उत्पादन पनि यहाँनिर खेर गइरहनु सक्छ किनभने यहाँ बिजुली प्रयोग गरेर हुने उद्योगहरूको प्रशस्त उत्पा के अरे स्थापना गर्नुपर्थ्यो त्यतातिर ध्यान छैन हाम्रो नेपालीहरूको त्यही भएर कृषिमा पनि त्यही भएको छ हेर्नुहोस् तपाईँले उतातिरको इन्डियाबाट सबै सबै कुरामा इन्डिया र चाइनामासम्म हामी निर्भर हुनुपर्ने स्थिति नै आइरहेको छ नि त्यही त अब त्यो त्यो भइसक्यो त्यो भइसकेपछि के देखिन्छ भन्दाखेरि हामी हामीले हाम्रो सोच गर्ने मान्छेले कमिसन भन्छन् पद भन्छन् नेताहरू त्यति भएपछि पुग्यो उनीहरूलाई कमिसन र पद भएपछि पुग्यो अनि अरू किसानहरू जतिसक्कै जाउन् नेपाली नागरिक जतिसक्कै विदेशै गरेर जाए पनि जहाँ गयो भने मतलब छैन कमिसन र पद मात्रै चाहिने मान्छेहरू नेता भइदिएकोले अहिले सूक्ष्म रूपमा उनीहरू अध्ययन गर्दैनन् त्यसो भए डाक्टर साहब रामसिसीमा एमालेको भूमिका के हुन्छ अब हेर्नुहोस् एमसिसीमा एमालेको भूमिका एमआलएको भूमिका त एमआलएले के गर्नु पऱ्यो भनेदेखि एमाले अस्ति नै एमसिसी पास गर्न सहयोग गर्दै सक्थ्यो तर एमआलएले सभामुखले जुन चौधजनालाई कारवाही गरेन भन्ने त्यो इख छ नि त्यो इखलाई त उसले प्रमाणित गरिदियो कि कि त चौधजनालाई कारवाही गर्नुपऱ्यो अदालतमा सुरु गराउनु पऱ्यो कि त सभामुखलाई हटाउनु पऱ्यो अब चौधजना कारवाही गर्दाखेरि त शेरबहादुर देवाको सरकार ढल्छ मत, सरकार ढलेर के हुन्छ चुनाव मध्ये के अरे हामी अर्ली इलेक्सनमा जानु सक्यो ढल्यो भने सरकार ढल्यो भने त अहिले त अन्तिम सरकार हो नि त अर्को सरकार त हुँदैन नि त यहाँ नेपालका नेताहरू त्यो सत्तामा लिसो टासे टासि होइन त सरकार ढल्ने होइन सरकार त त्यही रहन्छ तदर्थ के अरे अन्तरिम सरकार जस्तो रहन्छ किनभने बहुमत नपुगेपछि त उसले त विश्वास मत लिनुपर्ने हुन्छ विश्वास मत नआयो भनेदेखि एक महिनाभित्र त ढल्नै पऱ्यो नि जसरी नि त्यही त विश्वासको मत नआयो भने अनि अर्को त बनाउने नियम छैन नि त अब यो त अन्तिम धारा के अरे छत्तरको एक दुई तिन चार पाँच छ सातमा गएर बनेको बने छ बने, पाँच छमा पुगिसकेको हो नि सरकार त भने यस पछाडि विकल्प छैन छयत्तर पाँचले त छयत्तर दुईमा फेरि ढालिदिएको छ अनि अर्कोले आधार पेस गरेमा छैन त त फेरि त्यहाँ है ती ती कानुनका क्षेत्रमा दस्तरी छन् राख्छ त्यो हाम्रो अहिले मेन विषय होइन

अर्ले इलेक्समा जानुपर्छ भने काङ्ग्रेस चुप्ची प्रचण्डहरू जबस्ती गर तपाईँ प्रधानमन्त्री भइदिनुहोस् तपाईँ प्रधानमन्त्री भइदिएको घरमा विघटन गर्दा त्यो भनिदिएकोले गरेको नत्रमा काङ्ग्रेस अर्ली इङ्ग्लेसमा जान्थ्यो झन् त्यतिखेर झन् उनीहरूको तादा झगडा हुन्थ्यो तर सर्वोच्चको डिजाइन अथवा तपाईँले परमादेश जारी गरेर यी सबै कुराहरूको जुन छ तपाईँहरूले हेर्नुभयो भने यसका त भित्री राजाहरू भिन्दै छन् मैले त्यसको बारेमा भनेको थिएँ यो सबै डाक्टर बाबुराम भट्टराईले पाँचजना पूर्व प्रधानमन्त्रीहरूलाई एक ठाउँमा राखेर विज्ञप्ति निकाल्नलाई एउटा कुनै सूचना ल्याएर दिएपछि तर्साएको होइन यी सबै कुराहरूले हेर्दाखेरि के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा अहिले पनि भारतको चलखेल छ तर भारतले अमेरिकासँग मिलेर यहाँ चलखेल गर्दैछ भन्ने कुरा देखिसकेको छ त्यसैले एमसिसी नेपाललाई भन्दा पनि अथवा अमेरिकालाई भन्दा पनि यो सबभन्दा चाहिने भनेको भारतलाई हो यसको भित्री राज मसँग धेरै प्रमाणहरू छन् हेर्नुहोस् है त्यसैले गर्दाखेरि यो भारतले पनि नाइटोदेखि बल इभेन मात्रै के भन्छ भने एमसिसीको पैसा समेत कति भारतले आफ्नो ब्ल्याक मनी हालेर गरिदिन्छ कि किन चुनावमा ब्ल्याक मनी दिन्छ नि नेताहरूलाई त्यस्तै ब्ल्याक मनी कुनै हालेर उसले गरिदिन्छ कि भन्ने जस्तो मलाई लाग्छ हेर्नुहोस् यता यता घुमाएर यो पैसा त नाटक पैसा त यो मैले देख्छु कि पैसा त ब्ल्याक मनी हालिदिने के गर्ने के गर्ने अनि डलरको भाउ बढाउने उसबाट पनि हाम्रो पैसा त बिचरा निरीह पैसा छ हाम्रो नेपाली पैसा त अब यी सबै कुराले गर्दा के देखिन्छ भने नेपालको राजनीतिमा सभामुख र प्रचण्ड डेन्जर जोनमा छन् दुइटै डेन्जर जोमा छन् है प्रचण्ड र सभामुख दुवैजना कसरी सभामुखले प्रचण्डले नचाहँदा पनि सभामुखले एउटा एउटा सभामुखको जुन एउटा कार्य ऊ हुन्छ नि एउटा सभामुखले विवेक पुर्याउँदाखेरि बहसमा त ल्याइदिनु भन्न सक्थ्यो नि त तर उसले सभामुखले बहसमा पटक पटक दुईपटक रोकिसके समय सारेर भनेपछि यो यो गर्नु मतलब सहमुख डेन्जर जोनमा छन् किनभने यिनले संसदीय मूल्य मान्यता प्रक्रियालाई यिनले लात हाने भन्ने पनि हुन्छ लात हानेकै हो यो त किनभनेदेखि दुईपल्ट सारे डेड लाइन जब भनिन्छ त्यो डेड लाइनलाई क्रस गर्ने गरी सारे दुईपटक त्यसले गर्दाखेरि यिनी चाइनाको इसारामा हिँडेका रहेछन् भन्ने छ अब त्यो चाइनाको इसाराको प्रमाणहरू जब छरपष्ट हुन्छ नि त्यस पछाडि यिनी डेन्जर जोनमा पर्छन् अब म एउटा विजय मिश्र झा बोले त अनुमान गर्दैछु कि यिनी यसरी गर्दैछ यसरी गर्दैछ भनेर भनेदेखि सिङ्गो अमेरिकाले अध्ययन गरेर बसेको छैन होला सिङ्गो भारतले अध्ययन गरेर बसेको छैन होला यहाँको नेपाल सरकार अथवा नेपालको आर्मीले अध्ययन गरेर बसेको छैन होला त्यसैले जब छिरिक्क संविधानको कुनै धाराको उल्लङ्घन गर्ने गरी नेपालको ऐन कानुनहरूलाई उल्लङ्घन गरेर गरी त्यसलाई दाबेर कुनै काम गर्छन् र त्यो अति भयो भने नेपाली सेना पनि बाहिर आउनु पर्यो के जनताको पक्षमा बोल्नु पऱ्यो नि सेनाले पनि त त्यसले गर्दाखेरि नेपाली सेना राष्ट्रपति दुवै अब एउटा ग्रुपमा एउटा एउटा एकापट्टि लागेर उनीहरू यिनीहरूले जेठ छ गतै भित्र चुनाव गराउन चाहेनन् भने नेपालको राजनीतिमा नाटकीय ढङ्गले जे पनि हुनसक्छ जे पनि भनेको के हुनसक्छ राष्ट्रपति कुरा गर्नुभएको थियो नि राष्ट्रपति हुन सक्ने त्यसलाई अधि शासन चल्न सक्छ त्यसलाई को भन्दिनँ म राष्ट्रपतिले चुनाव गराऊ भनेर निर्देशन दिने हो त्यो त अहिले दिएको त्यो उसमा पनि सदाश सदा सहितको जुन पत्र दिनुभयो राष्ट्रपतिले त्यसमा पनि त त्यो चुनाव त गराऊ संविधान कानुनअनुसार नियमअनुसार जाऊ भन्नुलाई त ने ने ते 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 वा ते वा नियम तिमीहरू गएनौ त्यही भएर मैले चुनाव घोषणा गरिदिएँ भनेर घोषणा गर्न सक्यो नि त राज निर्वाचन आयोगलाई चुनाव के अरे सरकारलाई पनि त्यो अधिकार छ त के अरे पाँच वर्षभन्दा चुनाव गराउँछ भन्ने होइन सकेको छैन संसद संसद चलिरहेको बेलामा अध्यादेश ल्याउनु हुन्छ अनि अध्यादेश ल्याउनु को होइन त्यसो भए त्यो आफ्नो अनुकूल हुँदाहुँदै संसदीय प्रक्रियामा पुग्दैन भनेदेखि नैतिकताको आधारमा सत्ता छोड्ने प्रवृत्ति हुनुपर्छ त्यो त देव देवमा पनि भएन अथवा प्रचण्डमा पनि भएन अथवा ओलीमा पनि भएन यो कुरा भएको मामिलामा त्यो त यसो होस् शेरबहादेव के भन्छ नि केपी ओलीको कुरा बताइदिउ दुई तिहाई लगभगको सरकार हुँदाखेरि भारतलाई अप्ठ्यारो परेको थियो सबै चाइनासँग मिल्न गएको जस्तो लाग्यो भारतले फुटाउन अनेक प्रबन्ध रहेछ प्रचण्ड त्यो भारतीय डिजाइनमा फसे अथवा माधवका नेपाल भारतीय डिजाइनमा फसे प्रचण्डलाई नै प्रधानमन्त्री बनाइदिने यतातिर भन्ने उतातिर माधवका नेपाललाई प्रधानमन्त्री ने भनेर फोन गर्थे इन्डियनहरूले अनि यो दुइटै मख परेर यिनीहरू फुटाए उन्नाइस बुद्ध के अरे हेडक्वार्टरमा हेडक्वार्टर बम हाल्न लगाए अनिखेर त्यति भए अब हामीले गर्यो हामी सफल भयौँ भनेर हिन्दीमा कुरा गरे पनि भाइरलै भयो होइन यति गरिसकेपछि के भयो भनेदेखि अब यिनीहरूलाई त मिलिदिनु भएन अनि त्यस पछाडि उसले के गर्यो भारतले रला लगाएर र सँगको र सँगको केपी ओलीको सम्बन्ध जुन छ त्यसलाई नवीकरण गरे मित्रता नवीकरण गरे नवीकरण गरिसकेपछि के उसलाई फेरि सहयोग गर्न थाल्यो त्यो सहयोग गर्ने दुइटा सडकमा ल्याइदियो सडकमा यसरी ल्याइदियो त्यसबाट के भने अनि अब अमेरिका र मिलेर यिनीहरूले पनि अब त्यसमा के विकल्प त भन्दा यो केपी ओली पनि सत्तामा गइसकेपछि जसरी महेन्द्रलाई बेकु बनाएन तिनपल्ट त भने ज्ञानेन्द्र ज्ञानेन्द्र सत्तामा गइसकेपछि चिनलाई सार्कको सदस्य बनायो भन्छ <coughs> महेन्द्र चिठी पठाउँछ सत्तामा कसैले चिठी पठाउँछ महेन्द्रले कु त गर्न दिएको सहयोग गरेको हो नि भारतले त होइन भारतले कु गर्न महेन्द्रलाई सहयोग गर्यो बिपीले आँखा जुदायो भनेर भरे महेन्द्रले चिन चिन के अरे चिनमा के चिठी पठायो तपाईँले अहिले भाइरल भइरहेछ म कम्युनिस्टहरूलाई सहयोग गर्न तयार छु म कम्युनिस्ट हुन तयार छु भनेदेखि चिठी पठाएको थिएँ होइन त्यो भएपछि भारत तर्सियो अनि भारतले के गरेर यसलाई फकाउनु पर्यो भनेर तपाईँले हेर्नुहोस् मैले नयाँ कुरा बताइदिन्छु श्रीपाँस वीरेन्द्र बिरविक्रम शाहदेव श्रीपाँज महेन्द्र बिरविक्रम शाहदेव यो देव थपेको छ तोभन्दा अगाडि देव थपिएको छैन त्रिभुवनमा देव हुँदैन अथवा तोभन्दा अगाडि राजामा देव छैन देव पनि थप्दै भन्दा इन्डियाले थप्दै हेर्नुहोस् है इन्डियाले के प्रस्ताव पठायो भनेदेखि अब यो त कम्युनिस्ट हुने बाबा यो त यसलाई त हिन्दू बनाएर हाम्रो पक्षमा पारेर अर्को कुनै उपाय सिद्धान्त बताएर यसले मान्नेवाला छैन यो त कतिखेर बोल के बोल्छ थियो क्या तिम्रो राजा महेन्द्र भन्थ्यो र क्या इन्डियनहरूले तिम्रो राजा महेन्द्रले कतिखेर के भन्छ के जवाब दिन्छ त्यो त सन्की टा ता, टाइपको छ अब यो त चिनसँग मिल्ने भयो भने तिम्रो के हुन्छ अब यसलाई अर्को कुनै उपाय छैन सूत्र एउटा छ यसलाई हिन्दूको सम्राट बनाउने अनि हाम्रो पुरै भारत र नेपाल एउटा बनाएर तपाईँ राजा बनिदिने भारतभरिको भनेर उसलाई प्रस्तावै राखेको हो नि त त्यो प्रस्ताव लिएर जानु महेन्द्र महेन्द्रलाई नि महेन्द्रलाई तपाईँलाई राजा बनाइदिने तपाईँ हिन्दूको सम्राट अनि तपाईँ हिन्दू भने नि त्यो त्यो त्योभन्दा त्यो प्रस्ताव लिएर आएजो त्यो एकजना गुरुङजी हुन्छ नि त भन्नुहुन्छ नि उहाँलाई बोलाए अनि उहाँलाई इन्डियामा भने यति भए राजालाई गएर भन भनेर त्यस पछाडि के हो भनेदेखि राजालाई त कुरा भनिसकेपछि राजा त डगमग गर्दैन हेर्नुहोस् अनि अब अबलाई के गर्नु भने एउटा राजदूत पठाएर भारतले सुनको थालीमा राजाको खुट्टा धोएर तपाईँ हिन्दूको सम्राट हो भनेर हामी हिन्दू हिन्दूको हो भनेर राजाको खुट्टा धोएर अनि कचौरा पानी राखेर धोएर सुनको कचौरा सुनको थाल राखेर राजालाई मख पारेर राजालाई देवको पदब दिएर अनि पहिले उसले भन्दैथियो अनि शहादेव भन्ने बनाइदिएपछि राजा मख परे राजा मख परे मख परेर उनको भित्र किचन क्याबिनेटमा इन्डियनहरूको प्रवेश भयो भटावट प्रवेश भयो प्रवेश भयो र उनको विकनेसहरू पत्ता लगाएर उनलाई झ्याप्प सल्टाइदिएकै यो मान्छेलाई धेरै दिन राख्नु हुँदैन भनेर त्यही केस ज्ञानेन्द्रलाई पनि भयो हेर्नुहोस् सुरुमा ज्ञानेन्द्रलाई राजासँग फुटाए बिरेन्द्रसँग फुटायो फुटायो फुटाए फुटाए भूमिगत गिरो सञ्चालन गरेर बसेँ यताउता गरेँ अनि त्यो चाहिएको बेलामा युज गरेँ राजासम्म त बनाइदिए बिहा अनि त्यस पछाडि फेरि के गरेँ यो त फेरि चाइनाको सार्क सदस्य बनायो भन्छ भने रा उसलाई पनि सत्ताबाट हटाइदिए आन्दोलन गर्न लगाएर सबै बैसाठी त्रिसैठीको आन्दोलनको सम्पूर्ण खर्च भारतले बोरेको छ भन्दा हुन्छ देखाउनु न कहाँबाट पैसा आयो भने उनीहरूले पैसा तिसठी आन्दोलन जुन साथ गरे सात दलले बाह्र बुझे सम्झौता गरे ती सबै खर्चहरू दे प्लेन भाडा समेत तिमीहरूको जुन गयो नि उहाँनेरि त्यो सबै भारतले दिएको भए पनि उनीहरू कहाँबाट ल्याए तिमीले देखाउँदै एउटा पनि म भन्छु क्या बाह्र बुझे सम्झौता गर्न जानेहरूको खाने बस्ने प्लेन भाडा ट्याक्सी भाडा तिनीहरूले आन्दोलन गर्ने यहाँनिर सबै जति गरेको थियो जनआन्दोलन सबै खर्च भारतले दिएको हो कि होइन कि तिमीहरू तिमीहरूको अडिट रिपोर्टमा देखाउ पार्टीको त्यसको खर्च जनआन्दोलन यति खर्च भएको थियो यो पैसा यहाँबाट आएको देखाउन सक्छन् देखाउन सक्दैनन् मलाई थाहा छ उनीहरूले त्यहाँबाट लिएका त्यो गरेर के अरे ज्ञानेन्द्रलाई हटाए हेर्नुहोस् है यहाँनिर दुइटैको तपाईँ यस दुइटै गरेर देख्नुहुन्छ तपाईँले हटाए अब यो यो दुईवटा देखिसकेपछि के देख्नुहुन्छ भने तपाईँले केपे उसलाई पनि त्यही गरेँ त चाइनासँग मिल्न आँट्यो भनिसकेपछि छ महिना यो नाकाबन्दीको बेलामा उ गरेर यसलाई यसलाई कसरी अपदत्र बनाउने भनेर कमजोर पार्ने भनेर पहिले फुटाएँ अनि उसलाई पनि सहयोग गरेँ जस्तो गरेँ अनि सहयोग गरेर जस्तो गरे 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 लास्टमा के अरे सर्वोच्चमा पुगेपछि सर्वोच्चलाई फ्याँक गएपछि उनीहरू ट्विस्ट भयो भारतीयहरू है यसलाई फ्याक भनेर अनि चा, चाइनाको बरु डिजाइनमा यो किन ओली ठिक छैन भनेर ओली ओली कि ओली कि देउबा भन्ने कुरा गर्दाखेरि भारत र चाइनाको के अरे भारत र अमेरिकाको लिस्टमा ओली उन्नाइस देउबा बिस भन्नेमा पऱ्यो क्या अनि त्यही भए देउबाले पाएको हो हेर्नुहोस् यी सबै मैले गरेको यो ओकिले बस यी सब नाटक हेर्नुहोस् है सब नाटक हुन् त्यही भएर मैले भन् मैले अस्ति एउटा आज एउटा कुरा लेखेको छु क्या हिजो शहीद दिवस थियो नि त एउटा स्ट्याटस लेखेको छु मैले के भने जो विदेशीहरूको हली भएर यहाँ राजनीति गरिरहेको थिएँ गरिरहेका छन् अथवा नेपालको कुनै विङ्ग्सको सिआइडी भएर राजनीति गरिरहेका थिए अथवा राजनीति गरिरहेको उनीहरू कहिले शहीद हुनु पर्दैन कहिले शहीद भएका पनि छैन त्यस्तो मान्छे हेर्नुहोस् कुनै सेटिङबाट राजनीति जो गरिरहेछन् तिनीहरू शहीद भएको छैनन् आफ्नै भित्र इच्छादेखि राष्ट्रियताको लागि डेमोक्रेसीको लागि मानव अधिकारको लागि भित्र इच्छादेखि आन्दोलन गर्नेहरू मात्रै सहिद हुन्छन् भनेपछि देशका लागि गर्छु भन्ने व्यक्तिहरू लामो समय टिक्दैनन् हो लामो समय टिक्दैनन् टिक्न टिक दिँदैनन् त्यसैले गर्दाखेरि के देखिन्छ भनेदेखि यो विदेशीहरूको जालोमा नेपाल फसिसकेको छ तपाईँ एमसिसी पास होला नहोला भन्नुहुन्छ एमसिसी पास भए पनि नभए पनि एक दुई वर्षभित्रमा नेपालमा अमेरिकन, अमेरिकन सेना तपाईँ देख्नुहुन्छ पास भए पनि नभए पनि होइन अमेरिकन सेना त अहिले पनि मुस्ताङमा त्यहाँ नेपाली सेनालाई तालिम दिन दिइरहेका छन् भन्छन् नि त अहिले आएको चार हजार पाँच हजार अब आउने पचास हजार एक लाख दुई वर्षभित्रमा हेर्नुहोस् है मैले त्यो देखेको छु किनभनेदेखि यो यही रबैया गरेर चाइनाको मुखपत्र जस्तो बोल्न थाल्यो भने यहाँको नेताहरूले चाइनाको मुखपत्र जस्तो बोलिराख्ने बानी गरेर परराष्ट्र नीतिमा हामी छौँ भनेर सबै नागरिकहरूले नभन्ने हो भने अनि चाइनिज मुखपत्र बन्नेहरूलाई त बडो उच्च सशङ्गित हुनु स्वाभाविक हो नि त फेरि डाक्टर साहब त्यसो भए तपाईँ हामीले चाइनिज सुन्नु हामीले चाइनिज मुखपत्र पनि बन्नु हुँदैन हामीले भारतीय मुखपत्र पनि बन्नु हुँदैन हामीले अमेरिकन मुखपत्र पनि बन्नु हुँदैन तर यहाँको नेताहरू यो ती यी देशहरूका मुखपत्र भएर जुन बोल्दैछन् हामी असंलग्न परराष्ट्रनीति अवलम्बन गर्नु पञ्चशीलको सिद्धान्त अवलम्बन गर्ने भनेर हाम्रो त छ नि त संविधानमा त त्यो अनुसार त छैन एउटा प्रचण्डले विदेशी विभागसँग कुरा गर्छ परराष्ट्र मन्त्रालय जानकारी दिएछ नेपालमा नेपालको नेताहरूले विदेश पूर्व प्रधानमन्त्रीले कुरा गर्दा विदेशसँग कुरा गर्दाखेरि त परराष्ट्र मन्त्रालयलाई राखेर कुरा गर्नुपर्छ नि त अनि परराष्ट्र मन्त्रालयलाई थाहै छैन होला त्यो त नेपालका कुनै पनि नेताले गर्ने गरेकै छैन हो यो यो भनेको के हो त भने बिकाउहरूलाई हामीले नेता मानिरहेका छौँ त्यसैले आम पब्लिकले जनताले पाँच पाँच वर्षमा जुन आवधिक निर्वाचन हुन्छ जसलाई मैले व्हाइट डे वाइट डेमोक्रेसी भनेको छु हामी वाइट डेमोक्रेसीमा जाने भने आवधिक निर्वाचन पाँच वर्षमा गर्नुपर्छ र त्यो पाँच वर्षमा त्यस्ता आचार संहिताको उल्लङ्घन गर्ने अथवा परराष्ट्रको स्वीकृति बिना विदेशीसँग लुकी लुकी कुरा गर्ने विदेशीहरूसँग ब्ल्याक मनी ल्याएर चुनाव खर्च गर्ने अथवा विदेशीहरूसँग भत्ता खाने विदेशीहरूको लागि सहयोग पुग्ने गरी नेपालमा आन्दोलनहरू गरिदिने त्यस्तालाई नेपाली नागरिकहरूले चिन्नुपर्छ र विदेशमा रहेका जुन नेपाली नागरिकहरू छन् उनीहरूले भोट दिने अधिकार यसपालि नै पाउनुपर्छ डाक्टर साहब यो अब अन्तिममा पनि छौँ गठबन्धनलाई नै टुटाएर आफू भोलि घरमाघाटको अवस्थामा पुग्नुभन्दा बरु एमसिसी पारित गर्न दिउँ भन्ने दिशामा प्रचण्ड र माधव नेपाल गएका छन् भन्ने पनि सुनिन्छ नि होइन प्रचण्डले त्यो गरेका छैनन् हेर्नुहोस् प्रचण्डले त्यो गर्ने भए अहिले त विदेश विभागका प्रमुखसँग चाइनाकोसँग कुरा गर्दैनथे बुढ प्रचण्ड अब गठबन्धन टुट्ने बित्तिकै सडक आन्दोलनमा गएर हामीले एमसिसीको विरुद्धमा हामीले यस्तो गर्दा हामीले यस्तो गऱ्यो भनेर जनताको भोट तान्ने जनतालाई छाडो हान्ने काम गर्छन् त्यसको लागि पैसा चाहिएको छ त्यो पैसा चाइनासँग लिन्छन् चा, देखेको कुरा यही हो अब त त मेरो नजरमा सुन्नुहोस् है एउटा उनको नजरमा के केपिओली केपिओलीको नजरमा आफ्नो कुरा ठिक होला देउबाको नजरमा आफ्नो कुरा ठिक होला प्रचण्डको नजरमा पनि त्यही कुरा ठिक होला नि त चाइनासँगै मिल्नुपर्छ भने ठिक होला अब मेरो नजरमा दुइटैसँग नमिल है तिमीहरू आफ्नो स्वतन्त्र निर्णय गर भन्ने मेरो नजरको कुरा हो त्यसैले मान्छेले प्रचण्डले गरेको कुरा गलत मेरो नजरमा भयो क्या तर उसको नजरमा ठिक हुनसक्छ उसको कार्यकर्ताको नजरमा ठिक हुनसक्छ होइन त्यो कुरा हामीले विचार गर्नुपर्छ डाक्टर साहब त्यसो हो भने अब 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 अन्तिममा पनि छौँ यो गठबन्धन टुट्ने र एमसिसी पारित हुने हुन्छ वा हुँदैन ट्याक्कै न अब होइन गठबन्धनको डेड लाइन त तपाईँले मैले भनेको अनुसार राष्ट्रिय राष्ट्रियसभाको चुनावसम्म मात्रै थियो होइन तर त्यो अब त्यो टुट अहिले अहिले अब नेपाली काङ्ग्रेसको सिङ्गो बोली त्यो छैन गठबन्धन राख्नुपर्छ भनेर छैन त्यसले गर्दाखेरि यो गठबन्धन अब हेर्नुहोस् आज भोलि पर्सि तिन दिनभित्र जब यो पच्चिस गतेसम्म छ नि के अरे बैठक बोलाउने भनेको जुन दिन संसदको बैठक बस्छ त्यस पछाडि गठबन्धन टुट्न थाल्छ अबको अबको संसदको बैठक यो पच्चिस गते बिन्दु पच्चिस गते छ गति कहिले राखेको छैन होइन हो त्यो संसदको बैठक बसुन् जेसम्म यिनीहरूले यताउता के के गर्लान् तर संसदीय बैठक बसिसकेपछि नाटक यो गठबन्धन पनि कोल्याप्स भएर जान्छ यो कुरा ग्यारेन्टी हो पनि पारित हुन्छ अनि एमसिसी पारित हुने कुरा त के छ भनेदेखि एमसिसीको डेड लाइन यति उति भन्ने होइन एमसिसी अहिले पारित गर्न किन सभामुखी यही रह्यो भने उसले पास गर्न दिँदैन नाइटदेखि बल लगाउँछ त्यसले गर्दा स यो सभामुख हुनेसम्म एमसिसी पास गर्न आश गर्नु भनेको मूर्खता हो हाम्रो शेरबहादुर शेरबहादेवालले त्यसले गर्दाखेरि उनको भित्री जुन लिगेसी छ चाइनासँगको त्यो उनले थाहा पाएको छैनन् होला त्यो हामीले पत्ता लगाइसकेका छौँ यसले गर्दा के देखिन्छ भनेदेखि यो सभामुखलाई काखी च्यापुन्जेलसम्म यो एमसिसी पास हुँदैन कि त सभामुखलाई निलम्बन गर्नुपऱ्यो कि विदेशको कुनै भ्रमणमा पठाउनु पऱ्यो कि बिरामी भएर अर्कोलाई निमित्त सभामुख हुनु हुनुपऱ्यो त्यस्तो अवस्थामा बहसमा ल्याइदिनु पऱ्यो बहसमा ल्याउने पास हुने सम्भावना छ तर अहिले एमसिसी पास भएन भने पनि छ महिना पछाडि एक वर्ष पछाडि हुने संसदीय निर्वाचनबाट आएका प्रतिनिधिहरूले त यही सापकोटालाई सभामुख बनाउँछ भन्ने छैन नि त्यतिखेरको अवस्थामा धोइ पखाली गरेर कुनै एउटा यस्तो सभामुख बोल्ला जसले एमसिसीको पक्षमा बोल्ला अथवा एमसिसीको पक्षमा नबोल्ने न्युट्रल बसे पनि म संसदीय प्रक्रियालाई अगाडि बढाउँछु भनेर भोट हाल्ने नहाल्ने तपाईँहरूको कुरा हो उसले त सभामुखको अधिकार कति हो भने दुईतिर बराबर भए त उसले भोट हाल्न पाउँछ नि त ते ते रा रा। न त उसले त्यहाँ विवादमा लाग्दैन नि त त्यस्तो अवस्थामा अर्को कुनै सभामुख आउला तिनवटा विकल्प हो नि मैले एउटा चाहिँ उसलाई नि कतैतिर पठाइदिएर त्यहाँ निमित्त राखेर अथवा अर्को उसलाई निलम्बन गरेर के अरे महाआयोग नलाग्यो भने निलम्बन त पर्छ निलम्बन छोड्नुपर्छ त्यो बिचको पिरियडमा पास हुनु सक्थ्यो तेस्रो भनेको नयाँ निर्वाचन भइसकेपछि आउने नयाँ सभामुखले प्रस्ताव राखेर भए पनि त्यो पास हुन्छ अर्को वर्षसम्म जाने भयो यो अहिले डेडलाइन सेडलाइन केही पनि हुँदैन डेडलाइन त दुईपल्ट चेन्ज भइसक्यो पटक पटक चेन्ज हुन्छ नेपालको लागि नेपाल त्यही भएर नेपालको लागि अमेरिकाले पटक पटक चेन्ज गर्छ किनभनेदेखि नि विश्वको दोस्रो ठुलो दूतावास नेपालमा अमेरिकाले त्यसै बनाएको छैन नि त्यसले गर्दा यो डेडलाइन भन्नु यताउता फरक हो त्योभन्दा डबल बजेट दिएर अर्को कुनै कार्यक्रम कार्यक्रमै ल्याइदिनु सक्छ त्यो चाहिँ विचार गर्नु पर्यो हुन्छ हुन्छ डाक्टर साहब यो विचार र समयका लागि म धन्यवाद र आभार व्यक्त गर्छु हस् धन्यवाद